हेलो एवरीवन, आज देखि मैं पढ़ाने भिडियो राख्दै हो। आज मैं बीएससी सेकेंड इयर को यो सर्ट क्वेश्चन में आउन सक्छ, लंग क्वेश्चन में आउन सक्छ, डेवलपमेंट अफ मेल गैमेटोफाइट यो पढ़ाउँदै हो। हाम्रो टपिक छ डेवलपमेंट अफ मेल गैमेटोफाइट। अब सेकेंड इयर को एग्जाम आउन लाग्छ चैत 29 गते, चैत 29 बाट हजुरहरुलाई नि हेल्पफुल हुन सक्छ यो भिडियो। म सँगसँगै हजुरहरुले पनि कापी निकालेर प्र्याक्टिस गर्न गरे अझै राम्रो हुन्छ। र डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट यो हाम्रो बोटनीको हो। सुरुमा यो इम्पोर्टेन्ट छ र यो क्वेशन सल्भ गर्दाखेरि सुरुमा हामीले फिगर बनायो भने हामीले सजिलो हुन्छ। र यसको फिगर यो अनुसार छ। सुरुमा हाम्रो हुन्छ एउटा माइक्रोस्पोर मदर सेल, माइक्रोस्पोर मदर सेल, नाममै छ मदर सेल, त्यही भएर मदर सेल आउने बित्तिकै के हुन्छ भन्दाखेरि डिप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छ। यदि डटर आपार त्यसमा ह्याप्लोइड हुन्छ, 2N भनेको डिप्लोइड हो, यदि यान भपार त्यो ह्याप्लोइड हुन्थ्यो। यो माइक्रोस्पोर मदर सेल जसलाई एमएमसी माइक्रोस्पोर मदर सेल भनिन्छ, यो के हुन्छ डिप्लोइड हुन्छ र यो डिवाइड गरेपछि रिडक्सनल डिभिजन भनेको डिभिजन, डिभिजन भनेको डिभाइड हुने, आदि हुने। यो 2N छ, यो आदि भपार के हुन्छ यान, ह्याप्लोइड, ह्याप्लोइड स्पोरहरू बन्छन्। अनि के को फर्ममा स्पोर बन्छन् भन्दाखेरि टेट्राडको फर्ममा स्पोरहरू बन्छन्, जसलाई हामीले टेट्राड स्पोर भनिन्छ या स्पोर टेट्राड। स्पोर स्पोर टेट्राड, स्पोर टेट्राड। अब यो टेट्राड किन भन्दाखेरि चारवटा हुन्छन् स्पोर, त्यही भएर स्पोर टेट्राड, एउटा दुईटा तिनवटा र एउटा पछाडि हुन्छ, एउटा स्पोर दुईटा स्पोर तिनवटा स्पोर र एउटा पछाडि हुन्छ, जुन हामीले 3D देख्न सकिन्छ। यो हाम्रो नर्मल भएको रे। अनि यो चारवटा स्पोर मध्ये एउटा स्पोरलाई हामीले इनलार्ज गरेर हेर्दाखेरि कस्तो देखिन्छ भने, कस्तो देखिन्छ भन्दा, अब यो हाम्रो स्पोर के स्पोर हो, माइक्रो स्पोर हो, माइक्रो स्पोर। माइक्रो स्पोरलाई के पनि भनिन्छ भन्दाखेरि पोलेन ग्रेन पनि भनिन्छ। फेरि पोलेन ग्रेन र माइक्रो स्पोरमा झुक्किनु होला, एउटै हो। पोलेन ग्रेन पनि भनिन्छ र हामीले साना क्लासमा या 11-12 पनि पढेको थियौँ। पोलेन ग्रेनको दुईवटा लेयर हुन्छ, माइक्रोस्पोरको दुईवटा लेयर हुन्छ, एक्जाइन र इन्टाइन। अनि त्यसपछि यो कुनै कुनै पोइन्टमा के हुन्छ भन्दाखेरि खाली स्पेस जस्तो हुन्छ, जसलाई हामीले के भनिन्छ भन्दा जम पोर भनिन्छ। अब यो मैले लेयर बनाइदिँदैछु, हजुरले नै म सँगसँगै कपीमा प्र्याक्टिस गरे फाइदा हुन्छ। यो हाम्रो बाहिरको के भयो भन्दाखेरि एक्स एक्जाइन र भित्रको के भयो भन्दाखेरि इन्टाइन। अनि यो जुन यो ग्याप जस्तो छ नि, यो खाली ठाउँ जेनरली यसलाई के भनिन्छ भन्दाखेरि यो पनि यसलाई के भनिन्छ भन्दा जम्पोर भनिन्छ। जेनरली 2-3 जम्पोर हुन्छन्। यो हाम्रो माइक्रोस्पोर या पोलेन ग्रेन भयो। यसको फर्दर डेभलपमेन्ट भएर के भन्छ भन्दाखेरि यहाँ न्युक्लियस छुटेछ, यहाँ यो न्युक्लियस हुन्छ, यसको फर्दर डेभलपमेन्ट हुन्छ। डेभलपमेन्ट भएपछि यो हाम्रो लेयर भयो र यो जुन न्युक्लियस छ नि, यो न्युक्लियसले के देखाउँछ भन्दाखेरि प्रिसियस जर्मिनेसन देखाउँछ। यही होला स्पेलिङ सायद, प्रिसियस जर्मिनेसन, जर्मिनेसन देखाउँछ, जर्मिनेसन देखाउँछ। र यो न्युक्लियस के हुन्छ भन्दाखेरि यो हाम्रो न्युक्लियस इरेगुलरली डिभाइड हुन्छ, भनेको एसिमेट्रिकल्ली डिभाइड हुन्छ, सिमेट्रीमा डिभाइड हुन्न, एसिमेट्रिकल्ली। एउटा ठुलो न्युक्लियस बन्छ, एउटा सानो न्युक्लियस, एउटा ठुलो न्युक्लियस बन्छ यो हाम्रो न्युक्लियस र एउटा सानो न्युक्लियस बन्छ। यो ठुलो न्युक्लियस जुन जेनरली साइजमा ठुलो छ, यसलाई के भनिन्छ भन्दाखेरि हामीले भेजिटेटिभ, भेजिटेटिभ अर ट्युब, ट्युब अर भेजिटेटिभ न्युक्लियस भनिन्छ। अनि त्यसपछि यो सानो जुन छ यसलाई के भनिन्छ भन्दाखेरि हामीले
जेनेरेटिव न्यूक्लियस भनिन्छ। यो हाम्रो ट्यूब या वेजिटेटिव न्यूक्लियस जेनरली सेंटर में लाई गर्छ, सेंटर तीर मूव हुन्छ, र यो हाम्रो जेनेरेटिव न्यूक्लियस कहाँ पेरिफेरी भनेको साइड तीर हुन्छ। अहिलेसम्म के पढ्दै भन्दाखेरि एउटा माइक्रोस्पोर मदर सेल रिडक्शन डिविजन गरेर स्पोर टेट्राड चारवटा स्पोर तीनटा थोप्ला देखा, यो तीनटा होइन एउटा पछाडी पनि हुन्छ, त्यही भएर स्पोर टेट्राड भनेको चारवटा स्पोर भएर यो चारवटा स्पोर मध्ये एउटा स्पोरलाई इनलार्ज गरेर हेरियो त्यो माइक्रोस्पोर। माइक्रोस्पोरलाई पोलन ग्रेन पनि भनिन्छ, एउटै हो। यसको के हुन्छ भन्दाखेरि डबल लेयर, बाहिरको लेयर एक्जाइन, भित्रको लेयर इन्टाइन, कुनै कुनै पोइन्टमा यो एक्जाइन हुन्न, अनि त्यो पोइन्टलाई के भनिन्छ भन्दाखेरि जम्पोर भनिन्छ। जम्पोर युजली 2-3 जम्पोर हुन्छन्, 2-3 जम्पोर हुन्छन्, र यो फर्दर डेभलपमेन्ट भएर के भन्यो भन्दाखेरि यो हाम्रो न्युक्लियस के भयो, इरेगुलरली डिभाइड भयो, एसिमेट्रिकल्ली डिभाइड भयो र फर्म भयो दुईटा न्युक्लियस, एउटा लार्ज न्युक्लियस जुन सेन्टरमा लाइ गर्छ जसलाई ट्युब अर भेजिटेटिभ न्युक्लियस भनिन्छ, र एउटा स्मलर न्युक्लियस जुन पेरिफेरीमा लाइ गर्छ र त्यसलाई भनिन्छ जेनेरेटिभ न्युक्लियस, र यसले फर्दर डेभलपमेन्ट गर्छ र के फर्म गर्छ भन्दाखेरि यस्तो स्ट्रक्चर फर्म हुन्छ, ट्युब फर्म हुन्छ, हाम्रो भेजिटेटिभ न्युक्लियस यहाँ हुन्छ भेजिटेटिभ न्युक्लियस, र यो जेनेरेटिभ न्युक्लियस छ नि हो, यसले फर्दर डिभाइड गर्छ र दुईटा मेल न्युक्लियस र मेल ग्यामेट बनाउँछ, यसलाई हामीले भनियो मेल ग्यामेट, र यो हाम्रो ट्युब न्युक्लियस, ट्युब भेजिटेटिभ अर ट्युब न्युक्लियस, वेजिटेटिव और ट्यूब न्यूक्लियस। यसरी यसको यो डेवलपमेंट अफ मेल गैमेटोफाइट को यस्तो चित्र हुन्छ, लास्टमा मेल गैमेटोफाइट मेल गैमेट बन्यो, कहाँबाट बन्यो भन्दाखेरि माइक्रोस्पोरबाट, माइक्रोस्पोर मदर सेलबाट माइक्रोस्पोर भयो, माइक्रोस्पोरबाट यो न्यूक्लियस डिवाइड भएर वेजिटेटिव र जेनेरेटिव न्यूक्लियस भयो, जेनेरेटिव न्यूक्लियस फर्दर डिवाइड भएर दुईटा गैमेट बन्यो मेल गैमेट। अब यो त भयो हाम्रो फिगर, अब यसको थ्योरी पनि छ, फिगर लेखेर नि मार्क्स पाइन्छ, अझै फिगर देखेपछि अलि बुझिने भएपछि यसले जाने रहेछ भन्ने हुन्छ, त्यही भएर यो फिगर इम्पोर्टेन्ट छ र यो सहिलो पनि छ, केही गाह्रो छैन। अनि यसको थ्योरी के छ भन्दाखेरि, थ्योरी नि म लेखिदिन्छु, अरू हजुरले म सँगसँगै लेख्नुहोला। द ह्याप्लोइड जुन यो हाम्रो डिप्लोइड माइक्रोस्पोर मदर सेल डिप्लोइड थियो, रिडक्शन डिभिजन गरेर स्पोर बन्यो, स्पोर के हुन्छ ह्याप्लोइड हुन्छ, यो माइक्रोस्पोर पनि ह्याप्लोइड हुन्छ। द ह्याप्लोइड माइक्रोस्पोर जुन हाम्रो ह्याप्लोइड छ माथिको माइक्रोस्पोर त्यो द ह्याप्लोइड माइक्रोस्पोर अर पोलेन ग्रेन, पोलेन ग्रेन, पोलेन ग्रेन इज द फर्स्ट स्टेज, is the first stage of development of male gametophyte, भनेको male gametophyte को development को पहिलो stage के हो भन्दाखेरि microspore या pollen grain हो, जुन हामीले फिगरमा देखाइएको छ। अनि द डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट, यो डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट सबै एन्जियो स्पर्ममा सिमिलर टाइपको हुन्छ। द डेभलपमेन्ट अफ मेल, म सर्ट फर्ममा लेख्दैछु यो बुझ्नु होला, मेल ग्यामेटोफाइट इज सिमिलर सिमिलर इन अल एन्जियो स्पर्म, इन अल एन्जियोस्पर्म, एन्जियोस्पर्म भनेको सबै फ्लावरिङ प्लान्ट, एन्जियोस्पर्ममा के हुन्छ भन्दाखेरि डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट सिमिलर हुन्छ। अनि त्यसपछि द माइक्रोस्पोर अर पोलेन ग्रेन सोच, हामीले लेखिसके हाम सोच प्रिसियस जर्मिनेसन, प्रिसियस जर्मिनेसन, यहाँ आइयो होला, यहाँ आइयो कि इयो, यो झुक्केको म सायद आइयो होला, प्रिसियस जर्मिनेसन।
के हुन्छ भन्दाखेरि यो माइक्रोस्पोरले प्रिसियस जर्मिनेसन देखाउँछ। अब यसपछि के पढ्दै थियो हामीले न्यूक्लियस डिभिजनको, अब यसपछि जे जे बुझियो त्यही त्यही आफ्नै ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ। द ह्याप्लोइड न्यूक्लियस, द ह्याप्लोइड न्यूक्लियस डिभाइड्स एसिमेट्रिकल्ली भनेको अनइक्वेल्ली सिमेट्रिकल्ली को स्पेलिंग रंग भयो क्या, ए यस वाई मात्रै हो क्या, ए यस वाई एम एम ई पी आर आई सी ए एल एल वाई एसिमेट्रिकल्ली। अब यो हजुरले स्क्रिनशट गर्न सक्नुहुन्छ, म अब यो मेटाएर फेरि लेख्छु। द ह्याप्लोइड न्यूक्लियस डिभाइड एसिमेट्रिकल्ली पछि, अब द ह्याप्लोइड न्यूक्लियस डिभाइड्स एसिमेट्रिकल्ली टु फर्म, के फर्म भयो त्यो डिभाइड भएर, टू फॉर्म अ लार्ज ट्यूब और वेजिटेटिव न्यूक्लियस एंड अ स्मॉल जेनरेटिव न्यूक्लियस। यो हमारे ट्यूब या वेजिटेटिव न्यूक्लियस, द ट्यूब और वेजिटेटिव न्यूक्लियस मूव टुवार्ड द सेंटर, तो हाम्रो सेंटर में है नहीं, त्यही भएर मूव टुवार्ड द सेंटर एंड जेनरेटिव न्यूक्लियस कहाँ, पेरिफेरी में है भनेको छेउ में है, त्यही भएर जेनरेटिव न्यूक्लियस moves toward the periphery. अब कहाँसम्म भयो, यहाँसम्म भयो, अनि त्यसपछि के भयो, यो डिभाइड भएपछि एउटा वाल जस्तो यो फर्म भयो, अ वाल इज फर्मड बिट्विन दिस टू न्युक्लियाई, बिट्विन दिस टू न्युक्लियाई, यो न्युक्लियसको बिचमा त्यो एउटा वाल फर्म भयो। अनि त्यसपछि यो हाम्रो अब वाल फर्म भयो, त्यसपछि के हुन्छ भन्दाखेरि यो हाम्रो जेनरेटिभ न्युक्लियस, जेनरेटिव न्यूक्लियस डिवाइड्स टू फॉर्म टू मेल गैमेट्स, दुटा मेल गैमेट्स फॉर्म गर्छ यो जेनरेटिव न्यूक्लियस डिवाइड भएर। ल यो स्क्रीनशॉट गर्न सक्नुहुन्छ, म यसलाई मेटाएर अब अन्तिम के कुरा अझै एक दुई लाइन थप्दा अझै राम्रो हुन्छ। त्यो लाइन के हो भन्दाखेरि डेहिसेन्स अफ एन्थर, जुन हाम्रो एन्थरको डेहिसेन्स भनेको एन्थर त्यो एन्थर निक्लिने, डेहिसेन्स भनेको फुटेर एन्थर निक्लिने, त्यो प्रोसेस कुन स्टेजमा हुन्छ भन्दाखेरि जेनरली यो टु सेल स्टेजमा, दुईटा सेल्ड स्टेज। यो कसरी टू सेल्ड स्टेज भयो भन्दाखेरि यो माथिको एउटा सेल भेजिटेटिभ न्युक्लियस छ त्यही भएर यसलाई भेजिटेटिभ सेल, र यो जेनरेटिभ न्युक्लियस छ त्यही भएर यसलाई जेनरेटिभ सेल। यो टू सेल स्टेजमा डेहिसेन्स अफ एन्थर, डेहिसेन्स अफ एन्थर हुन्छ टू सेल स्टेजमा, तर इन सम केसेस इन थ्री सेल स्टेज में पनि, थ्री सेल स्टेज में पनि डेहिसेन्स हुन्छ, हो यो पनि इम्पोर्टेन्ट छ, ठीक है, यो ठीक है हो।
लेखे पनि हुन्छ नलेखे पनि हुन्छ र यसको यति नै थियो यति लेखेपछि हजुरको राम्रो मार्क्स आउन सक्छ डेभलपमेन्ट अफ मेल गैमेटोफाइट अब यो मैले अझै एकचोटि बुझाइदिँदाखेरि माइक्रोस्पोर मदर सेल हुन्छ यो न्यूक्लियस भयो माइक्रोस्पोर मदर भन्नेबित्तिकै 2 यान हुन्छ डिवाइड भएर 2 यान डिवाइड भएर यान बन्यो स्पोर टेट्राड टेट्राड छ भनेपछि चारवटा यहाँ तीनटा थोप्रो देखाए पनि एउटा पछाडि हुन्छ त्यो 3D मा हेर्न मिल्छ त्यही भएर चारवटा स्पोर एउटा स्पोरलाई लार्ज गरेर हेर्दाखेरि माइक्रोस्पोर त्यसलाई पोलन ग्रेन पनि भनिन्छ यसको आउटर लेयर एक्जाइन इनर लेयर इन्टाइन अनि जम्पोर भयो यो तीनटा जेनरली 2 टु 3 जम्पोर हुन्छन् अनि यो हाम्रो ह्याप्लोइड न्युक्लियस छ नि ह्याप्लोइड न्युक्लियस एसिमेट्रिकल्ली डिभाइड हुन्छ र फर्म हुन्छ एउटा ट्युब या भेजिटेटिभ न्युक्लियस र अर्को जेनेरेटिभ न्युक्लियस र यो फर्दर डेभलपमेन्ट भएर के हुन्छ भन्दाखेरि जेनेरेटिभ न्युक्लियसले फेरि दुईटा मेल ग्यामेट फर्म गर्छ यही थियो डेभलपमेन्ट अफ मेल ग्यामेट अझै पनि अरू कुनै टपिक बुझाइदिन परे यु क्यान कमेन्ट डाउन र आजको लागि यति नै थ्याङ्क यू जय श्री राम